गाइज हामी मुस्ताङ हिँडेको हो। मुस्ताङ हिँडेको स्याङ्जाबाट, अनि स्याङ्जाबाट हिँडेको भिडियो बनाउन पाइनँ। अनि यहाँ खाना खाने ठाउँबाट सुरु गरेको नि बागलुङ कालिका जाने बाटोतिर जाने हो। अनि हामी चाहिँ अहिले हिँड्न लागेको स्कुलको बस लिएर। अनि हामी अब बागलुङ कालिका पुल आयो, सबैभन्दा ठुलो पुल। अनि यहाँ सबै मुस्ताङ जान्छौँ, मन्दिर पनि घुम्छौँ होला सायद। अनि त्यही हो, अब यहाँ चाहिँ यस्तो छ, राम्रो भ्यू छ, जता हेर त्यति राम्रो छ। अनि अब हामी एउटा भिडियो थुप्रै बनाउँछौँ। लाइक सब्सक्राइब फलो गर्न चाहिँ नभुल्नु होला। त्यो भनेको इम्पोर्टेन्ट कुरा हो नि फेरि। ल गाइज, पुल पनि तर्न आयो, सबैभन्दा ठुलो पुल भनेको यही हो। अनि हामी चाहिँ अहिले यहाँ बिच बाटोमा छौँ। डर लाग्ने छ कि हेर्दा भुइँमा तल हेर्दाखेरि चाहिँ, त्यही भएर अगाडि अगाडि हेर्नुपर्छ। ए अनि बाल छ कि सबै ठाउँ चाहिँ घुम्न, हामी जता हेर्दै त्यतै राम्रो छ। अनि घुम्न आउनु होला हजुरहरू पनि, हामी पनि घुम्न आएकै हो। त्यही हो, लाइक चाहिँ गर्न नभुल्नु होला फेरि। ल हामी यहाँबाट फर्क्यौँ। अब बागलुङ कालिका मन्दिर जान्छौँ क्या। अनि त्यहीँ खाना खाएर भात खाएर चाहिँ फेरि मुस्ताङ जान माइलीले त्यो डायरी भेटाउँछ। अनि त्यो डायरीमा चाहिँ उसको लागि लेखेको गीत हुन्छ माइली। मुस्ताङमा पिरारु ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ताङमा मैयारु पैया ओछङमा मुस्ताङमा पिरारु ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ताङमा मैयारु पैया ओछङमा मुस्ताङमा पिरारु ग्याङ ग्याङ मुस्ताङमा मृत्यु गर्दै मस्ताङमा मैयारु पैया ओछङमा मुस्ताङमा पिरारु ग्याङ ग्याङ मुस्ताङमा ल गाइज, बागलुङ कालिका मन्दिर पनि आइयो। अब हामी भित्र जान्छौँ। भित्र गएर दर्शन गरेर फेरि मुस्ताङ जानलाई रेडी हुन्छ। अनि खाना भात नि खाएको छैन फेरि, त्यस्तो हो। अब यहाँबाट चाहिँ हामी यस्तो सुन्दर दृश्य बागलुङ कालिका मन्दिरको पनि दर्शन भयो। अब फेरि हाम्रो यात्रा सुरु हुन्छ। पार्ट 1 पार्ट 2 गरेर हाल्छु। लाइक सब्सक्राइब गर्नु होला प्लिज। मिठो त मिठो हुन्छ पकाएको। तर्कारीको भेराइटी धेरै छ। खाजा पनि खाएर आइयो। अब हामी कहाँ जङ्सन जङ्सन जाने हो। हाम्रो बस चाहिँ गएको छ जङ्सन के खाएको खाना पाएन। गाइज, रुप्से खोला झर्ना आइसक्यो। अब हामी चाहिँ त्यहाँ गएर आधा घन्टा पुग्ने भिडियो बनाउने गर्छौँ। अनि त्यहाँबाट अगाडि बढ्छौँ। त्यही हो। ल गाइज, यहाँ यस्तो राम्रो छ। त्यहाँ पनि गएर आयौँ, भिडियो बनायौँ, टिकटक बनायौँ। अनि अब चाहिँ अब बसमा गएर अब अगाडि मुस्ताङ जाने
सफरमा लाउँछौँ हामी चाहिँ। अनि त्यही हो, अरू त के नै भन्नु छ र। ल गाइज मार्था आयो मेरो मार्था। अब यहाँडो अगाडि जाँदैछौँ हामी। अनि एक घन्टा कि आधा घन्टा हिँडेर अनि होटलमा जाने। हामी यस्तो दुःख गरी आएको छौँ, यस्तो दुःख गरी आएको छ। यो सबै दृश्य हेरेर जानु पऱ्यो। त्यो झन् बबाल लेखिँदो रहेछ त गाइज। यस्तो हेर्न आएको मान्छे हामी जाडोले हात ठिराएर काम लाउने भयो छैन। अझै 4-5 कपडा थप्नु पर्ला जस्तो भएको छ। सबै कल्चरल ड्रेस लान हामी चाहिँ भोलि नआउने। आज यस्तो राति भयो, भिडियो बनाएको र नबनाएको एउटै हुन्न, छाइँदै हुन्न कि। त्यही भएर गाइज हामी होटेलमा आइयो बस्ने ठाउँमा। अब हामी चाहिँ अब खाजा खाएर सुत्ने हो। यहाँ चाहिँ हाम्रो मेडम गाइज लुक इट दिस लोकेसन।